Hey guys, hello guys, namaste, welcome back to my channel Saturn Vlogs. Saturn, छोरी हजुर यहाँ आइसु. Actually म अनि मेरो छोरी आज चाहिँ हामी हाइकिङको लागि निस्केका छौँ. Actually long hiking चाहिँ हैन, but it's just a short hiking पनि हैन, just हुन्छ नि हामी माबु छोरी चाहिँ आज हाइकिङको लागि आछौँ. ल लेट्स गो बेटा. यति टाढा पुग्नु छ हामीलाई. छिटो. आइसु. मेरो छोरी एक्चुअली मैले यो ब्याग चाहिँ किन बोकिराखेको भनेदेखि मेरो छोरी हिँड्ने भइसकेको छ अहिले. इफ सी क्यान्ट वक है, यदि मेरो छोरी हिँड्न सकिएन भनेदेखि चाहिँ मैले ब्यागमा बोक्नेवाला छु छोरीलाई. द्याट्स वाइ मैले चाहिँ ब्याग पनि बोकेको छु. एक्चुअली मेरो छोरीलाई सानो बेलामा मैले बोक्ने गरेको ब्याग हो यो चाहिँ है. राम्रो. वाउ, मेरो छोरी अब मसँग हाइकिङ अब हिँड्ने भइसक्यो. भोलि पर्सि ट्रेकिङ हिँड्ने होइन छोरो. एक्चुली हामी हाइकिङ रुटै छौँ, एकदम रमाइलो वे छ है. मेरो छोरी पनि मसँग हाइकिङ हिँड्ने Fine, and you? Namaste. Welcome to Nepal. Thank you. Bye. Bye-bye. Hello. Namaste. How are you? Hi. Are you come from France? Yes. Yeah, I know that. हाम्रो यात्रा एकदम धेरै लामो छ. वास्तवमा भन्नुपर्दाखेरि चाहिँ म आज मेरो छोरीलाई लिएर म एकदम लामो हाइकिङ जाँदैछु. सक्नु भएन भनेदेखि चाहिँ मेरो ब्याग छँदैछु मेरो छोरीको लागि होइन छोरी हजुर. आया बसिन आइसक्यो. एक्चुली वी आर टायर्ड. हिँड्दा ल हिँड्दा हामी टायर्ड भइसक्यो होइन छोरी. अब सानो बुढी मान्छेलाई लट्ठी टेक्नु पर्यो अरे. मेरो सानो बुढी मान्छे सानो मेरो छोरी थाक्नु भयो.
एक्चुअली मेरो छोरी चाहिँ थाक्नुभयो होइन अनि मेरो छोरी थाकेर अहिले चाहिँ हजुर मेरो छोरी थाक्नुभयो अनि थाकेर चाहिँ ब्यागमा बस्नु भएको छ होइन छोरो अनि अहिले चाहिँ मलाई चाहिँ हेर फास्ट जाउँ नि सो अब चाहिँ हामी फास्ट जाँदैछौँ Hey churro, smile! Smile beta! Eee! Mwah! Mwah! Hey guys, गीत गाउने कि छोरी नगाउने उसलाई मजा आइरहेछ सानी रातिमा खोइ Hey guys, welcome back to my channel Saturn Vlog. Saturn चाहिँ यहाँ काखमा उसिन्छ एक्चुअली स्याटर्न चाहिँ थाक्नुभयो है र अब हाम्रो चाहिँ यो टाइम भनेको चाहिँ खाने टाइम हो है खाने टाइम हो र हामीले यहाँनिर खानेकुराहरू लिएर आएको छ ए मेरो छोरीको खुट्टी हामीसँग जुस छ अनि हामीसँग यहाँनिर कफ रहेको छ है यहाँ कफ छ हामीसँग अनि त्यसपछि आज साउसाउ छ सो खाने मान्छे चाहिँ हामी नै हो होइन अनि यहाँनिर चकलेट छ चकलेट छ सो अब चाहिँ हामी खाँदैछौँ हामीलाई भोक लाग्यो हिँड्दा हिँड्दा हामी एकदम धेरै मेरो अनुहार हेरेर थाहा पाउन सकिन्छ म कति धेरै टायर्ड भएको छु भनेर सो गाइज अझै हाम्रो गन्तव्य अझै हामी पुग्नुपर्ने हाम्रो डेस्टिनेसन त हाम्रो बाँकी नै छ सो गाइज अब चाहिँ हामी खाँदैछौँ अनि भोक लाग्यो नि छोरी सो पछाडि त उभिँदै बसिरहेको थियो पछाडि बसेर उभिएर बसिरहेको थियो मेरो छोरी एक्चुअली उसलाई चाहिँ एकदम धेरै रमाइलो लागिरहेको थियो होइन छोरो असल झर्नु के अरे मान्छेलाई भोक लागिसक्यो खानु पनि नदिने रे सो गाइज है अब चाहिँ हामी यहाँबाट चाहिँ अझै माथि जाँदैछौँ भोक लाग्यो सो हामी खानु लागेको होइन छोरो खोइ सेयरिङ गर्ने खोइ सेयरिङ इज केयरिङ
गाइस हाम्रो यात्रा जारी नै छ भन्नु पर्यो अब हामी अलिकति हामी माथिसम्मै जान लागेको एक्चुली आज त हाम्रो हाइकिङ भनेको चाहिँ तेलकोट नगरकोटदेखि चाहिँ हामी चामुनारायणसम्मको हाम्रो हाइकिङ भएको छ है हाम्रो त्यहाँसम्म हाम्रो गन्तव्य हो पुग्नुपर्ने होइन छोरी खाइसु जुस खाइसु सो हामीले भोक लागिरहेको थियो हामी बाटोमा बसेर खानेकुराहरू पनि खायौँ एकदम रमाइलो लागिरहेछ गीत गाइसक्यो त बेटा एउटा खाली खाने मात्र सुट खाली के पनि भनेको मानिसिन एक्चुली सुनसाने रातिमा गाह्रो हुँदो रहेछ कि गाइस मजा बोकेर अनि गीत गाउँदै हिँड्नलाई अलिक असर हुँदो रहेछ इट्स ओके सुनसाने रातिमा यो मेरो हातमा जसको बिजेको मायालु तिमीलाई नै साँच्ची मरुदा रुदा सिरानी गाह्रो हुँदो रहेछ फुलिँदो रहेछ सासै अलिक पछि गाउनु पर्यो तिमीलाई पो थाहा ए नपोखाउने बेटा कहाँ पोखेर तिमीलाई पो थाहा छैन भन्नु पो छैन तिमी उता भन्दैछु बेटा हेलो feeling so tired. है छोरो एक्चुली मजा आइरहेको छ नि एक्चुली भन्नुपर्दा मलाई त यहाँ पसिना खलै आइसक्यो
सुनसाने रातिमा यो मेरो आत्मा जसक बिजेको मायालु तिमीलाई नै सम्झी मरुदा रुदा सिरानी बिजेको तिमीलाई पो थाहा छैन भन्नु पो थाहा छैन तिमीलाई पो थाहा छैन तिमी उता म यता सहैलाई मन सन्चोका छ र भोक निन्द्रा छैन के भएको थाहा छैन तिमी पारी मछुवारी हे गाइज है एक्चुअली पानी परिरहेको छ त्यसले गर्दाखेरि चाहिँ मेरो छोरी ब्यागभित्र होइसिन्छ छु पानी पर्यो असिना झर्यो खोइ त गीत गाइछ खोइ त खोइ मेरो छोरी खोइ कता हो त देखिरहेको छैन त मैले त खोइ मेरो छोरी पानी पर्यो सरर छाना बज्यो गरर मनमा छायो आज मेरो उमङ्गको लहर हिजोको सपना आज भएछ विपना एकान्छी कति चाँडै बितेको यो जीवन पानी पर्यो सरर छाना बज्यो गरर मनमा छायो आज मेरो उमङ्गको लहर आहै आहै लहै आज एकदम धेरै रमाइलो भयो आजको दिन मेरो छोरी मसँग हाइकिङ जाने भइसक्नु भयो ठुलो भइसक्नु भएको छ मेरो छोरी त्यही पनि पछाडि बुई चढिसकेको छ है बारिश आ गई फिर चली भीग गई के भन्छ कोई दिल में सिवा तेरे हल्की से बरसात आ गई ओ माही खोइ त ओ माही तेरी याद बेहिसाब आ गई हल्की हल्की सी बरसात आ गई एक्चुअली साँच्ची भर्खर चाहिँ थोरै थोरै हल्की हल्की नै बर्सात आइरहेको थियो बट गइसक्यो अहिले होइन छोरो यता पो मेरो छोरी त यता पो होइसिन्छ रहेछ गाइस फाइनली हामी आइपुगिसकेका छौँ होइन अब चाहिँ हामी बाई बाई भन्न चाहन्छौँ होइन छोरो बाई बाई त्यहाँ भित्र बस्नुहोस् है टाउकोमा नभिजाउने गीत गाउनु मन लाग्यो हौ छोरो कुन गीत गाउने हौ